नमस्कार सबैलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा जहाँ तपाईँले भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज फेरि एउटा नयाँ जानकारी लिएर आएको छु। म रजत ठकुरी हजुरहरूको सामु फेरि पनि आएको छु एउटा नयाँ भिडियो लिएर। सो यहाँ तपाईँले देख्नु भइरहेको छ मेरो एजिलियाको कटिङ्स अनि यो एजिलियाको कटिङ्स एकदमै रेडी भइसकेको छ। तपाईँलाई म यहाँ देखाउन चाहन्छु यो एजिलिया कटिङ्स। यहाँ तपाईँले जरा देख्न सक्नुहुन्छ यी। ओके सो यो एजिलियाको कटिङ्स मेरो अलमोस्ट होइन रेडी भइसकेको छ। अब यसलाई भने म आज यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै जरा मजाले आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ जरा राम्ररी हानिसकेको छ। सबैले यो जरा आइसकेको छ र यो जरा आएको तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमै दामी मिरेर जरा आइरहेछ र यो जरा आइसकेको छ र यसलाई आज हामी रिपोर्टिङ गर्नेछौँ अनि नयाँ पटमा यसलाई लगाउनेछौँ। र एजिलियाको कटिङ्स चाहिँ एकदमै सर्नु एकदमै टाइम लाग्छ। त्यसैले गर्दाखेरि एटलिस्ट कटिङ जब राख्नुहुन्छ तपाईँले यो बलुवामा प्योर बलुवामा मात्रै राख्नुपर्छ एजिलियाको कटिङ चाहिँ। र प्योर बलुवामा राखिसकेपछि चाहिँ तपाईँले 1-1.5 महिनासम्म चाहिँ तपाईँले एकदमै उखाल्ने प्रयत्न नगर्नु होला। त्यसलाई चिसोको मजाले चिसो राख्नु अनि त्यसरी तपाईँले नचलाइ राख्नु भने चाहिँ 1.5 महिना बादमा मजाले यसरी नै जरा आइसकेको हुन्छ। मैले झन्डै 4 मेमा राखेको र आज 22 जुनमा म यो भिडियो बनाइरहेको छु र तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो जरा हानिसकेको छ। ओके सो आज हामी एजिलियाको रिपोर्टिङबारे जान्नेछौँ र एजिलियाको रिपोर्टिङ तपाईँलाई थाहा छँदै नै छ। कहिले पनि हामी गाईको मल चलाउँदैनौँ एजिलियामा र एजिलियामा गाईको मल नचलाउनुको अर्थ चाहिँ के हुन्छ भने एकदमै एसिडिक हुन्छ र एसिडिक भएको कारणले गर्दाखेरि गाईको मलमा एजिलिया राम्रो फस्टिँदैन। त्यसैले यसलाई पत्करको मल र बलुवा अनि आज हामी त्यो बलुवा पत्करको मल साथसाथमा हामी पर्लाइट पनि त्यसमा मिक्स गर्नेछौँ। ओके सो फर्स्ट लेट्स मिक्स द मिडिया। ओके सो मैले यहाँनिर जुन चाहिँ पत्ताको मल थियो मैले त्यो एकदमै केलाइसकेको छु। केलाएर मिन बनाइसकेको छु। कहीँ कतै ठुल्ठुलो पत्ता रहेको छ तर प्रायः जस्तो मैले ठुलो पत्ता निकालेर 90%हरूलाई यसको मैले क्लिन गरिसकेको छु। ओके सो अब यो चाहिँ भयो जङ्गली मल, प्योर पत्ताको मात्रै मल भयो होइन। अब यसमा चाहिँ हामी के मिसाउनेछौँ बलुवा मिसाउनेछौँ किनकि बलुवामा नै हामीले कटिङ राखेको। सो त्यो एउटा फ्यामिलियर उयो इन्भाइरोमेन्टको लागि पनि हामीले बलुवा मिसाउनु पर्छ। प्लस यो बलुवाले चाहिँ यो जुन चाहिँ पत्ताको मल छ जुन चाहिँ एकदमै हल्का हुन्छ त्यो हल्कापनलाई चाहिँ यसलाई उयो गरिदिन्छ, अलिकति के गर्नु हेल्प गरिदिन्छ, स्ट्रङ राख्नु या स्टिफ राख्नु या पत्तामा बस्नु हुन्छ नि खादिनुमा हेल्प गर्छ। ओके सो यसमा अब हामी अलिकति पर्लाइट पनि हाल्छौँ। पर्लाइटलाई चाहिँ एरी बनाओस् भनेर। ओके सो यहाँनिर देख्नुहुन्छ तपाईँको मैले पर्लाइट मिसाइसकेको छु। ज्यादा नहालौँ किनकि अलरेडी यसमा बलुवा छँदैछ। सो पर्लाइट मिसाउँछु। सो यो मेनली चाहिँ हामीले किन यसरी गरेको बलुवा पर्लाइट हालेको भन्दाखेरि चाहिँ एजिलियाले चाहिँ आफ्नो जरामा पानी जमेको एकदमै मन पराउँदैन र जसको कारण चाहिँ एकदमै छिटो के हुन्छ कुहिनु थालिहाल्छ। ओके सो त्यो नकुहियोस् प्लस जरामा हावा जाओस् भनेर चाहिँ अनि इजी
ले स्प्रेड हुन सकोस् भनेर चाहिँ हामीले बलुवा माटो पत्ताको मल अनि फर्टिलाइजर चलाइरहेको छौँ। ओके, सो यसलाई राम्रोसँगले फिटौँ पहिला, देन वी विल अगेन यसलाई के गर्छौँ पटमा भर्छौँ। ओके, सो हाम्रो यहाँ मिडिया जुन चाहिँ छ पटिङ मिडिया यो रेडी भइसकेको छ। सो अब हामी के गर्नेछौँ पटिङ गर्नेछौँ। पटिङ चाहिँ हामीले फर्स्टमा चाहिँ हामी एजिलियालाई 2 इन्चको पटमा गर्दैछौँ। युजली एजिलियाको दो रुटिङ रेट 100% भयो भने अलमोस्ट 100% नै तपाईँको रुटिङ हुने चान्सेस हुन्छ। राम्रो मिडिया छ भने, राम्रो कन्डिसन र राम्रो रुट हर्मोन चलाउनु भयो भने 100% नै रुटिङ हुन्छ। तर ट्रान्सपोर्टेसनको कारणले चाहिँ जब फर्स्ट पटिङ गर्नुहुन्छ त्यहाँबाट चाहिँ तपाईँको सर्भाइभल रेट चाहिँ घटेर जान्छ। सो त्यसले गर्दा फेरि अलमोस्ट 70% मात्र सर्भाइभल हुन्छ। अनि त्यही अनुसार नै हामी 2 इन्च पटमा हामी के गर्छौँ छोड्छौँ। सो यहाँ रहेको छ यो पट सानो हुन्छ एकदम हुन्छ। अनि यसमा तपाईँले राम्रोसँग ल्याउनु भने राम्रो छेड हुँदैन। त्यसले गर्दाखेरि पहिला पटिङ गर्ने, त्यहाँदेखि पटिङ गरेपछि चाहिँ यो जुन चाहिँ कर्नर छ नि मुनिमुनिको कर्नर चाहिँ चटचट कैँचीले उडाइदिनु। ओके, सो लेट्स डु द्याट। पहिला फेदमा पर्छ ल छोडा गर्दै गर्नु पऱ्यो नि होइन। मन पर्दैन नि मलाई चाहिँ स्ट्यान्ड गरेर मैले मलाई चाहिँ दिइहाल्छ। यो 2 इन्चको पट हो, याद गर्नु ल, खालि 2 इन्चको पट। ओके, सो कितना वजन है इसमें? बराबर है। अब यहाँबाट उखाल्दै लैजाउँ ल। अघि उखालिसकेको छ एउटा दुइटा कि। सो यो उखालेको लागि रोपिहालौँ पहिला होइन, फेरि यो हुन्छ र पहिला 10वटा लाइन नै लैजाउँ ल। हाम्रो फर्स्टदेखि नै कतिको सरेको छ कि छैन रहेछ। 6 जरा कहाँ गयो? ए कम्ती छ 3टा के 7टा। आमा के मजाको जरा रहेछ। यतिको भयो भने त भइहाल्यो नि। 5वटा 6वटा 7वटा 8वटा 9वटा एकदम दामी जरा रहेछ। दामी रहेछ र। ओके, सो पहिले यो 10वटा रोपिहाल्नु ल। यसलाई हाल्ने र वरिपरिबाट मजाले वरिपरिबाट मल हाल्ने अनि मजाले खाद्ने। ओके,
पुरा भइहाल्छ कटिङ ओके। सो त्यसरी नै अर्कोमा नि हामीले भरिहाल्नु पर्दैन अप्लो छ। सो लेट्स सो यसरी चारपट्टि एउटा पटिङ गर्ने ओके। सो यो पटिङ गरिसकेपछि चाहिँ अब के गर्नुपर्छ तपाईँहरूलाई भन्दाखेरि यसलाई ओके। सो यो पटिङ गर्ने, पटिङ गरेर मजाले पानी हाल्ने ओके। सो त्यो पानी हाल्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भने पनि तपाईँले यहाँ देख्नु भइरहेको छ यसमा यो पटमा चाहिँ सानो पटमा चाहिँ छेड एकदमै कम्ती हुन्छ। सो यो जुन चाहिँ मुनिको फेदको छ नि यो पार्ट चाहिँ यसलाई उडाइदिनु छ त्यो। So we have completed almost half of the potting of Azalea. So I hope you like the video. The plants are quite healthy and एकदमै रमाइलो एकदमै दरिलो एकदम स्ट्रङ हेल्दी प्लान्ट रहेको छ। सो हामीले आधा जस्तो गरिसक्यौँ भने आधाभन्दा ज्यादा अझै नै बाँकी नै रहेको छ। सो डल्लै भिडियो तपाईँहरूलाई देखाइदिन आशा गर्दछु कि यो भिडियो तपाईँलाई मन पर्यो होला। तपाईँलाई मैले भनिहालेँ 2 इन्चको पट चलाएको छु अहिले मैले अनि एकदमै मल जङ्गली मल बलुवा अनि पोलाइट अलिकति मिसाएको छु र काटिसके सबै गरिसकेपछि यसको जुन चाहिँ यो फेदको 4 कुना छ यो 4 कुनामा मैले छेड बनाएको छु सो द्याट पानी आरामले पास भइसकोस्। सो यति नै भन्दै आजको भिडियोलाई म यही समाप्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ, स्टे ट्युन्ड अनि यस्तै राम्रो राम्रो भिडियोको लागि तपाईँले मलाई सपोर्ट गर्नु होला अनि म पनि तपाईँलाई राम्रो राम्रो भिडियो बनाएर तपाईँलाई देखाइरहनेछु। थ्याङ्क यू सो मच एन्ड बाई बाई, स्टे ट्युन्ड, टेक केयर।